किन आलुको रुख पनि सबै मरिसक्यो लुक आलु look at this आलु I would say it dinosaur इसको हेडफोन से बॉडी पार्ट जाने टेल पड़ते हैं ना पिक्चर अलि हरियो भएको रहेछ Hello, namaste. Welcome to Mamata's Essence from my allotment. आज हेर्नुस् न फेरि कस्तो राम्रो दिन छ यहाँ पनि खास त अब अलटमेन्टमा अरु बेला पनि आइन्छ तर म भिडियो गर्ने दिनमा चाहिँ नि यस्तो एकदम राम्रो वेदर भएको दिनमा आउँछु किनभने अब भिडियो गर्दा चाहिँ नि साउन्डहरु चाहिँ नि राम्रो आओस् भनेर नर्मली खासमा पानी पर्दा नै आएको हुन्छ कहिलेकाहीँ पानी पर्दा हावा लाग्दा पनि आउँछ त्यो बेलामा चाहिँ नि यो भिडियो खिच्न चाहिँ नि अलि त्यति साह्रो सजिलो हुँदैन अनि I am very excited today and also at the same time थाहा छैन के what to expect because म चाहिँ नि आज मेरो बारीको आलु खन्दैछु यो सबै मेरो आलुको बेड हो 1 2 3 4 5 रोजमा मैले आलु रोपेको थियो अनि अप्रिलको सेकेन्ड विकतिर मैले आलु रोपेको थियो यहाँनिर अनि मलाई के सम्झना आउँछ नि जब त्यो बेलामा भर्खर लकडाउन सुरु भएको थियो अनि आलु रोप्ने प्लानमा थियो एकदम रेनी स्प्रिङ भयो थियो भनौँ न त्यो बेलामा अनि गार्डन सेन्टरमा गएर आलुको बिउ हेर्न गयो पाउँदै पाएन अनि फेरि गए नेक्स्ट डे जाँदाखेरि चाहिँ नि बल्ल तल्ल 2-3टा ब्याग पायो होला बाबा 2-3 प्याकेट चाहिँ नि पाएर अनि त्यो पनि किनेर ल्यायो त्यति बेस्ट त थिएन तैपनि लेफ्ट ओभर त्यो लिएर आयो अनि त्यहाँदेखि रोपेँ मैले रोप्दाखेरि चाहिँ नि यो 2टा रो र यो सानो यो बक्सभित्र रोप्नलाई पुग्यो अनि यो 3टा सानो रो चाहिँ नि त्यो आलुको बिउले पुगेन सो मैले घरमै खाने आलु चाहिँ नि यहाँ लगाएँ यसमा चाहिँ नि अनि बाँकी चाहिँ नि बिउ लगाएको हो सो टुडे म चाहिँ नि आज आलु खन्दैछ एन्ड आई डोन्ट नो बिट नर्भस पनि छु किनभने यो बेडभित्र आलु फलेछ कि फलेछ छैन आई हेभ नो आइडिया अनि सो विथ लिटल बिट अफ नर्भस एन्ड एक्साइटमेन्ट म चाहिँ नि आज आलु खन्दैछु हेरौँ कस्तो हुन्छ मैले अस्ति त्यहाँबाट त्यहाँ दुईटा रुख खन्ने थियो कि 2टा रुख खन्दाखेरि चाहिँ नि त्यति साह्रो राम्रो भएको थिएन 5-6वटा मात्र आलु थियो कि त्यो बेलामा अनि त्यसैले लेट्स सी कस्तो हुन्छ सो म यहाँबाट सुरु गर्नु पर्ला आज यो 2टा चाहिँ नि मैले अस्ति यहाँनिर 2टा रुखमा खनिसकेको थियो अब म यहाँबाट सुरु गर्छु यही माथि रहेछ आलु किन आलुको रुख पनि सबै मरिसक्यो लुक आलु यस्तो भएको रहेछ कति राम्रो बिचारा हेर्न एउटा अथवाम पनि यहाँनिर स्केरी यस्तो भयो रहेछ अनि हेर्नुहोस् न अलिकति कभर नभएको भएर अलिकति हरियो पनि भयो रहेछ होइन यो म यहाँ राखेर राम्रै फलेको रहेछ होइन बाबा हेर्नु न मेरो फर्स्ट आलु के हो माथि यहाँनिर एउटा टाउको पनि भएको आलु फलेको रहेछ मैले सेतो आलु रोपेको अनि अलिकति मिक्स अफ पर्पल एन्ड वाइट छ होइन यस्तो खालको छ एगेन टाउको भएको आलु फलेको रहेछ मैले निकालिदिएँ बेबी क्यारी गरेको आलु होइन फेरि खनौँ त्यहाँनिर कतै छ कि छैन यहाँनिर एउटा
यो अलिकति बिग्रेको रहेछ फेरि खाना आइम चेकिङ यता नि हेर्नु न बाबा यहाँ पनि रहेछ है बिस्तारै खानुपर्छ होइन I think that's all for this tree. Literally, एउटा आलु रोप्यो भने झन्डै यति हुने रहेछ बाबा हेर्नुहोस् न होइन झन्डै 1 kg जस्तै अलिकति हामीले माटो कभर गर्दाखेरि कभर नभएर कुनै कुनै हरियो बल्छ होइन यो हरियो खाँदा त्यति मिठो हुँदैन होला तर पनि म अहिले लग्छु रेस्ट नि राम्रै छ सो लेट्स मुभ अन अनि म यो फ्ल्याट पनि गर्दैछु किनभने अब फेरि यो अटममा चाहिँ नि मैले यहाँनिर अरू लसुन रोप्ने कि प्याज रोप्ने जस्तो प्लान गर्दैछ सो लेट्स मुभ अन टु सेकेन्ड वान है बाबा सेकेन्ड वान कस्तो भयो होला माइ गॉड फर्स्ट वान त निकै राम्रो भयो रहेछ अहिलेसम्म मैले एउटा देखेको छैन लेट्स ल हेर्नुहोस् सेकेन्ड ट्री एउटा ट्रे अलि यता ल्याउ न कुन ट्रे यहाँनिर फेरि बेबी बोकेको आलु रहेछ कि आई डोन्ट नो वाइ एभ्री आलु हेज बेबी के यहाँनिर एउटा सबैमा बेबी बोकेको आलु आएर रहेछ यसको नि थियो यहाँनिर खस्यो म विट पनि सेम टाइममै गर्दै जान्छु ल सो दिस इज सो फर दुईवटा रुखमा होइन बाबा अनि पहिला हामी नेपालमा के गर्थ्यौँ भने यो सानो आलु हुन्थ्यो नि त्यसको चाहिँ नि सुप बनाएर खान्थ्यो कि आई रिमेम्बर न अब लेट्स मुभ अन हियर यहाँ कस्तो भयो आलु चाहिँ नि मिक्सर नै रोप्छ कोही ठुलो कोही सानो होइन ठुलो रहेछ यो चाहिँ नि ल यो रुखमा यति भयो अब नेक्स्ट पनि गरौँ न त है यहाँनिर हेरौँ है तर्सिन्छ कि हजुर आलु आयो भने तर्सिन्छ होइन मेरो खन्ने कुराले उ गर्छ कि भनेर मैले सबै यस्तो आइदिँदा हुन्थ्यो कुनै चाहिँ नि अलि हरियो भएछ कि मेरो यो आइडन्ट नो यो त्यही पनि म लग्छु यो हरियो भए पनि बाबा तपाईँलाई खान मन छैन तपाईँ नि खन्नुहोस् न सो यो भयो तपाईँ पनि खन्नुहोस् न Would you look at this aloo? I would say it dinosaur. उसको हेड पनि छ बडी पार्ट छ नि टेल पनि छ हेर्नुहोस् न Oh my god. यो चाहिँ म्युजियममा राख्ने भन्ने म्युजियममा राख्नु घरको म्युजियममा राख्ने अब कहाँ राख्ने हो न के आई थिंक कोही त फेरि उम्बुनी पनि सकिसके सो फार मैले कुनै पनि आलुलाई उ गरे छैन खन्दी छैन के बाबा सबैको हिज एनदर झन् हेर्नु न यसको त Oh my god, I'm gonna laugh too much today. Look, this is the टाउको अनि दाएर बाहिर
दायाँ र बायाँ हात पनि भएको नि हेर न बिचरा अलि हरियो भएको रहेछ है कति क्युट क्युट यो I can't believe सबै आलुमा टाउको छ कि हेड सोल्जर टेल पनि भयो हेर्नु न चाहिँ बुढो यो हरियोहरू चाहिँ नि नेक्स्ट इयर आउँछ होला कि यहीँ बिउ राखिदिने है त्यो त मैले मेरो क्यामेराको लागि खनेको बाबा घोसेला है एकदमै उसमा ल Shall I be it? अब कति ठुलो यो त This is too big. यस्तो गरिदिन्छु कि तिमी है So you don't two dam. Yeah. Maybe Out of two dam how much? एउटा बास्केट भयो बाबा Oh my god. What are we gonna do this? खानी बाबु बाबा होइन अनि यो हरियो भएको चाहिँ नि मैले यहाँ फालिदिएको हेर्नुहोस् न यहाँ अलिकति अपडेट गर्न मन लाग्यो भर्खर मैले त्यहाँनिर 2टा रो आलु उखालेँ उखाल्दा चाहिँ यति निस्क्यो यो बास्केट मेरो बास्केटभरि निस्क्यो अनि त्यो चाहिँ नि त्यस्तो खालको निस्क्यो भने यो चाहिँ नि यो 3टा ड्याङमा चाहिँ नि मैले घरकै आलु रोपेको थियो अनि भर्खरै खनेको हेर्नुहोस् न यस्तो निस्कियो चाहिँ यहाँनिर मलाई त राम्रो लाग्यो घरमै आफूले खाएको आलु रोप्दा पनि यो चाहिँ नि सुलभको यो बास्केट भन्दा नि यसलाई उसो के अरे फर्सीको रुखलाई प्रोटेक्ट गर्नलाई बनाइदिएको नेट हो जस्ट मल्टिपर्पजको लागि युज गर्न सक्छ होइन So it's multi-purpose use. त्यो भर्यो अब I'm going to put it here. किनभने यो म यहाँ यो भन्दा धेरै राख्दैन भरे मेरो यो ह्यान्डल भाँच्छ हैन So I'm going to put it here. Let me dig. म अर्को मेरो सेकेन्ड रुख रोप्छु से मैले हेर्नु न घाइते बनाइदियो नि You don't hit, you just pull. फुल रुखै छैन रुख कहाँ पुल गर्ने त हैन फुल मोसन हो कि तिम्रो हो त्यस्तो यहाँनिर ओ माय गॉड कति राम्रो है मलाई चाहिँ नि घरकै आलु राम्रो लाग्यो जस्ट यो मेरो एक्सपेरिमेन्ट थियो यो सालको लकडाउनले गर्दाखेरि पनि हो आलु खाना उस नखाना यहाँनिर अनि अर्को रुख पनि यहाँनिर छ यो सेकेन्ड ट्री यो रुख छ कि छैन मलाई थाहा छैन यहाँनिर छ यो चाहिँ यो माउ आलु यहीँबाट उम्रेको हो नि त बिचरा न उम्रेर त्यस्तो भयो अनि दायाँ बायाँ त्यति फलाएर चाहिँ एउटा फेरि खन्दिएँ मैले आज चाहिँ नि हामीले यो 2टा रो र
अनि उताको छोटो छोटो 3टा रो 1 2 3 3टा रो चाहिँ नि आलु उखाले अनि उखाल्दा चाहिँ नि यो 2टा रोमा चाहिँ नि यो ठुलो बास्केट निस्क्यो र उता चाहिँ नि यति निस्क्यो आलु अब अलि साँझ पर्न लागेको हुनाले हामीले चाहिँ नि यो बाँकी चाहिँ नि पछि खन्नलाई छोडेछु यहाँ र उता अझै पनि कामहरू बाँकी छ मैले अघि त्यहाँनिर रायोको सब्जी गोडेको थिएँ त्यहाँ पनि पानी हाल्नु छ सो त्यसैले गर्दा आज चाहिँ आलु खन्ने कार्यक्रम चाहिँ नि यहीँ स्थगित गर्नु पर्यो अघि मैले भर्खरै आलु हाफ खने अनि त्यसपछि यो गोलभेडा टिप्नु पर्ने भएको भएर फेरि म हेर्नु न गोलभेडा टिप्न आएँ कति राम्रो भइरहेको छ म गोलभेडा टिप्दैछु अहिले अनि भिडियो गर्नलाई पनि सेडले गर्दाखेरि मुनि पसेर गर्नुपर्ने भएछ एनीवेज Sulav and I'm having good time here. Can you hear हेर्नु न बाबा बर्ड कस्तो सुनेको है अनि उनीहरूले हामीलाई गाली गर्दैछ कि उनीहरू सुत्ने बेला भयो तिमीहरू दुईजना अहिलेसम्म बारीमा हल्ला गर्दैछ भनेछ कि हैन भन्यो होला नि बिचरा तर आइ एम इन्जोइङ गोलभेडा टिप्न कति राम्रो तर यो पालि चाहिँ नि गोलभेडा चाहिँ नि प्रायः सबैजनाको राम्रो हार्भेस्टिङ भएको छ अनि मैले चिनेको साथी अनि मेरो आफन्तहरूले पनि टमेटो चाहिँ नि राम्रो हार्भेस्ट गर्यो भनेछ मेरो लागि चाहिँ नि मेरो लागि पनि गोलभेडा एकदम राम्रो भयो यो साल हेर्नुस् न गोलभेडा स्ट्रबेरी एस्पारागस तिनीहरू त निकै राम्रो भयो सो म उतापट्टिको साइडमा जान्छु होला टिप्न पर्यो यति टिप्यो अब उतापट्टिको साइडमा पनि टिप्छु है म अनि फ्यु डेजमा चाहिँ हेर्नुहोस् न मैले अस्ति यो ग्रिन पलको कुरा गरेको थियो नि त यो एस्पारागसको सिड इट हेज बिकम रेड पल नाउ है रातो ठ्याक्कै मेरो ड्रेससँग म्याचिङ हुने पो रहेछ त बुढो यहाँ छ अनि एक दिन यो सिड जम्मा गर्छु सो यसपालिको आलु चाहिँ नि ठिकै भयो होइन बाबा त्यति जस होप गरेको जस्तो राम्रो भएन है मैले के अरे बिउ पनि त्यति राम्रो पाएको थिइनँ मलाई लाग्छ आलु चाहिँ नि यो सालभन्दा पोहोर साल नै राम्रो भयो है पोहोर साल चाहिँ नि त्यता रोपेको थियो नि त अनि आलुको क्वालिटी पनि एकदम राम्रो थियो योपालि चाहिँ ठिकै छ सो तर केही नहुनुभन्दा भएकै खुसी हेर्नु न कति राम्रो छ खाँदा कति मिठो हुन्छ यो आलु सो यही थियो मेरो आलु को हार्भेस्टिङ आशा छ हजुरहरूले मेरो हार्भेस्टिङको भिडियो मन पराउनु भयो होला अब साँझ पनि पर्न थालेको छ आजको लागि चाहिँ नि यतिमा नै बिदा माग्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ चेन्ज गर्छु त यहाँ चाहिँ बुढो चेन्ज गर्छु मेरो आजको हार्भेस्टिङ साँझ पऱ्यो देख्नै